我们之间就不长了，对从参加共建我年，让从这个我从等在把这位拉面小了个炒炒，那么不达呀，那么达玛呀，那么桑嘎呀，好了，说了，今天搞弄谁了？होला सो धन्यवाद छ तपाईँहरूलाई। अब तपाईँहरूले यो घन्टीको आवाज चाहिँ सुन्दैन भन्नु हो, एक दुईजनाले नसुन्यो भए त होइन कि भन्नुपर्ने हुन्थ्यो। अब सबैले सुन्दैन भन्छ होइन, नसुनेकै होला घन्टी चाहिँ। अरे बौद्धमा हिजो है कहिले एउटा घन्टी हेरौँ भनेको, त्यो भने के भयो कि बिर्सिएर छ, फेरि अर्को ल्याएर बजाइहेर्नु पर्यो। न तपाईँहरूले अर्को घन्टीको चाहिँ आवाज सुनिन्छ कि भनेर। होला छ अनि आज चाहिँ शनिबार, अब हामीले फेरि ग्याल्से लाग्लेन अब यसको चाहिँ सुरु गरेका छौँ। अब अस्ति दुईटा जति दुईटा जति श्लोक चाहिँ हामीले पढ्यौँ। अब त्यो चाहिँ त खास गरी एउटा आफ्नो गुरुलाई चाहिँ उहाँले अब अथवा अवलोकित स्वरूप गुरुलाई एउटा प्रार्थना जस्तो हो एउटा, अनि उहाँकै रचनाकारले चाहिँ लेख्नु भएको दुईटा अब मुख्य बोधिसत्वहरूले चाहिँ आफ्नो जीवनमा पालना गर्नुपर्ने 37 प्रकारको धर्महरू छ है। हुन त अब धेरै चिजहरू छ, तर सारमा ल्यायो भने यो 37 वटा भित्र चाहिँ छ। अब यति चाहिँ बुद्ध हुनु चाहने व्यक्तिहरूले चाहिँ यो चिजहरू पालना गर्नुपर्छ भन्ने विषयमा चाहिँ। अनि गुरु असङ्गले मूलचु थोकमै भन्छ पनि। अब अस्ति पनि मैले भनेको थिएँ, तिब्बतमा एकदम दुईजना प्रकाण्ड विद्वानहरू मध्ये सायदै 18औं 19औं शताब्दीको चाहिँ एकदम प्रकाण्ड विद्वान मध्येको चाहिँ एउटा त कुनसङ लामी स्यालुङको रचयिता अब जपल्टुल रिम्पोछे हुन त उहाँको अब कुनसङ लामी स्यालुङ भनेको उहाँको गुरुले प्रवचन दिनु भएको, उहाँको गुरुले उपदेश दिनु भएको चाहिँ उहाँले अब सबै नोट गरेर राख्नु भएको छ नि त। त्यो भएर कुनसङ लामी स्यालुङ भनेको अब कुनसङ लामी स्यालुङको अब सङ्कलक भन्ने कि रचयिता भन्ने कि अब जपल्टुल रिम्पोछे। अनि दोस्रो चाहिँ अब यो मूलचु थोक्मे एकदमै राम्रो विद्वान। तिब्बतमा अब चुन्जुक भन्ने बोधिचर्या अवतार ग्रन्थको चाहिँ एकदम राम्रोसँग व्याख्या गर्नु सक्ने, फेरि व्याख्या गर्नु सक्ने पनि शब्दमा पुस्तकमा चाहिँ पढेर भन्ने अर्थ होइन, उहाँहरूले चाहिँ जे छ त्यो अभ्यास गर्नु सक्ने, अभ्यास गरेको व्यक्ति, त्यस्तो व्यक्ति अब हुने रहेछ। अब यो बुद्ध धर्म भगवान बुद्धले सिकाउनु भएको कुरा चाहिँ अब हामीले पढ्ने मात्रै होइन, पढेर थाहा पाउने मात्रै होइन, त्यो चाहिँ अभ्यासमा ल्याउनु पर्ने। अभ्यासमा ल्याएन भनेदेखि अनि त्यसले खासै अर्थ नराख्ने भएको छ है। त्यसो हुँदा के भइरहेछ, आज घाँटी खकार अड्केको हो कि चिसो लागेको? चिसो लाग्यो भने त खासै चिसो खाएको त छैन। त्यसो हुँदाखेरि अब उहाँले चाहिँ अनि पहिलो श्लोक चाहिँ अब बोधिसत्वले चाहिँ थाहा पाउनु पर्ने, बोधिसत्व हुनुको लागि अथवा बुद्ध हुनुको लागि चाहिँ अब त्यो उत्तम मान्छेको जीवन, मनुष्यको जीवनै प्राप्त गर्नुपर्ने छ है। मनुष्यको जीवन बाहेक अन्य योनिमा अथवा अन्य जुनी अरू जीवन लिएर चाहिँ प्राप्त नहुने छ, अरू प्राणीहरूको जीवन लिएर चाहिँ प्राप्त नहुने छ।
मनुष्यको जीवनै चाहिनेछ। मनुष्यको जीवन प्राप्त भएर पनि फेरि चाहिँ अनि अब मध्य देश अब विभिन्न क्याटेगोरीहरू छ। अब तपाईँहरूलाई मैले भने चाहिँ हाम्रो मान्छेको अब यो संसारमा चाहिँ 6वटा हाम्रो जाने ठाउँ मात्रै छ। अब यहाँ देशहरू चाहिँ थुप्रै भए तापनि प्राणीहरूले चाहिँ जाने ठाउँ चाहिँ 6वटा छ। 6वटा कहाँ छ त भन्दाखेरि अब देवलोक, असुरलोक, मनुष्यलोक, यसलाई सुगति भनेर भनिन्छ। अनि दुर्गति भनेको चाहिँ अब अलिक खराब ठाउँ, अब नर्क, प्रेत र पशु योनि भनेर यो 6वटा लोकहरू भएको छ। अनि यो 6वटा लोकहरू मध्येमा पनि सबैभन्दा उत्तम योनि चाहिँ मनुष्यको योनि। मनुष्यको योनिमा चाहिँ जन्म लिएर पनि थियो भने फेरि मध्य देशमा जहाँ भगवान बुद्ध जन्मिनु भयो, भगवान बुद्धले उपदेश दिनुभयो, भगवान बुद्धको उपदेश चाहिँ अहिले भगवान बुद्धको शासन चाहिँ भइराखेको यस्तो यस्तो अब आदिहरू मिल्नुपर्ने भएको हुनाले चाहिँ अनि मनुष्यको जीवनै एकदम चाहिने, उत्तम मानव जीवनै चाहिने भनेर उहाँले भन्नुभएको छ। मुल्चु थोक्मेले चाहिँ के व्याख्या गर्नुभएको छ भने पहिलो श्लोकमा चाहिँ अब दल्जुर पर कह भनेर चाहिँ उत्तम मानव जीवन प्राप्ति चाहिँ एकदम कठिन छ, यो तपाईँ हामीले बुझ्नुपर्छ भनेर उहाँले चाहिँ यो व्याख्या गर्नुभएको छ। कि यहाँ श्लोकमा के छ भने अब अस्ति मैले यसको चाहिँ फोटो खिचेर पठाएको छु, सायद थुप्रै साथीहरूले चाहिँ प्रिन्ट गर्नुभएको छ। त्यो पनि अब अलि पेज पढ्नु जानेको अक्षर पढ्नु जानेको साथीहरूले चाहिँ यसो यसो हेर्नु होला, यो पनि अब तपाईँलाई काम लाग्छ। अनि काम मात्रै लागेर भने तपाईँले यसलाई चाहिँ धेरैचोटि पढ्नु होला। श्लोक चाहिँ 3-3, 4-4 चोटि अब हामीले बिस्तारै एउटा दुईवटा श्लोक पढ्दाखेरि एउटा निकैचोटि पढ्यो भनेदेखि अनि अलिअलि अर्थ बुझ्नुमा पनि काम लाग्छ। त्यसै गरेर नि आफूलाई पढ्नु पनि अलिकति अरू अरू ग्रन्थहरू पढ्नु सजिलो पनि हुन्छ है। ल यसमा पहिलो श्लोक के छ भने दल्जुर डुछेन येका थोप दुई दिर दक्षिण खुरुई छोले ढल्जे छिर निन्तङ सेन्दु एल्वा मे भने न्येनसेम गुम्बा जल्से लगले नि भने चाहिँ अब यो पहिलो श्लोक है। यो चाहिँ के भन्नुभएको छ भने दल्जुर डुसेन हामीले अब मनुष्यले अहिले प्राप्त गरेको हाम्रो यो जीवनलाई चाहिँ गुरुले चाहिँ केमा उदाहरण राखेको छ भने यो शरीर चाहिँ नाउँको रूपमा उदाहरण राखेको छ। बोट अब नाउँ हामीले चाहिँ पहिला पहिला चाहिँ अब अहिले जस्तो भन्दा बसको रूपमा राख्ला, अब अरू पनि के थुप्रै यानहरू छ, अब विभिन्न छ त्योहरू राख्ला। तर त्यति बेला चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ अब नदीहरू पार गर्नु पर्यो भने, समुद्रहरू पार गर्नु पर्दाखेरि सबैले प्राय नाउँको प्रयोग गर्ने भएको हुनाले चाहिँ हाम्रो यो शरीर चाहिँ नाउँ हो है, यो नाउँ हो यो शरीर चाहिँ। अनि अब निर्वाण प्राप्त गर्नुको लागि, बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ यो शरीर एकदम आवश्यक छ। र यो शरीर पनि त्यो पनि अहिले हामीले मान्छेको जुनी पाएको बेला यसलाई सदुपयोग गरेर अब हामीले चाहिँ यो सांसारिक नगरीबाट, सांसारिक क्षेत्रबाट चाहिँ निर्वाण नगरी, निर्वाणको क्षेत्रमा जानुको लागि प्रयोग गर्नुपर्छ है भनेको। अब जस्तो अहिले हामी यहाँबाट चाहिँ दिल्ली जानु पर्यो अथवा कुनै ठाउँमा चाहिँ प्लेन चढेर गएको जस्तो, बस चढेर गएको जस्तो चाहिँ अब हामी हाम्रो यहाँबाट हामी हाम्रो गन्तव्यमा जानुको लागि, हामीले इच्छाएको ठाउँमा पुग्नुको लागि चाहिँ अनि हामीलाई यान चाहिन्छ। अब हामीले अहिले चाहिँ हामी चाहिँ मान्छे भएको हुनाले हामी अब सांसारिक दुःखमा छौँ। यो दुःखबाट मुक्त भएर निर्वाण नगरीमा प्रवेश गर्नुको लागि चाहिँ अनि हामीलाई चाहिँ यान जस्तो केही न केही चिज चाहिन्छ। अब अहिले हाम्रो यो शरीर चाहिँ अनि उत्तम यान हो है, अहिले सबैभन्दा राम्रो यान हो। अब यसमा चढेर चाहिँ हामीले निर्वाण नगरीमा प्रवेश गर्नुपर्छ भनेर अनि दल्जुर डुछेन येका थोप दुई तिर भनेर चाहिँ दलवा गेतङ जुरुवा चु भन्छ। अब यो धेरै डिटेलमा चाहिँ तपाईँलाई भन्ने पनि अब खासै काम लाग्दैन होला। तर मुख्य के चाहिँ बुझ्नुपर्ने छ भने अब हाम्रो अहिले यो शरीर चाहिँ एकदम भरिपूर्ण सबै कुराले मिलेको भएको छ। अब किनभने भगवान बुद्ध पनि छ, भगवान बुद्ध शाक्यमुनि बुद्ध जन्मिनु भयो, उहाँले उपदेश पनि दिनुभयो, उहाँको शासन उहाँले हामीलाई देखाउनु भएको मार्ग पनि छ। अहिले बुद्धको शासन पनि स्थिर छ र तपाईँ हामी पनि जन्मेका छौँ, मान्छेको शरीर प्राप्त भएको छ। हामीलाई सामान्य भए पनि आस्था पनि छ भगवान बुद्धको धर्म दर्शनप्रति, उहाँले देखाउनु भएको मार्गप्रति हाम्रो आस्था पनि छ। सबै कुरा मिलेकोले फेरि हाम्रो अब सबै इन्द्रियहरू पुगेको छ। अब अहिले चाहिँ अब तपाईँ हामीलाई मान्छेले राम्रो नराम्रो सही गलत हामीलाई छुट्याउन सक्ने हामीसँग अहिले सामान्य भए पनि क्षमता छ। अब त्यो अवस्था पाएको बेला चाहिँ अनि यो एकदम महत्त्वपूर्ण, जस्तो हामीले पशुहरू अरू अरू चिजलाई जस्तो यहाँ चाहिँ यदि एउटा ओमाने पेमे हुँ जस्तो नमो बुद्धाय भन्ने जस्तो शब्द चाहिँ एकचोटि भन्यो भने तिमी अहिले नै बुद्धत्व प्राप्त गर्छ भनेर चाहिँ कुनै पशु योनिमा जन्मेको पशुहरूलाई चाहिँ हामीले भन्यो भने चाहिँ उहाँहरूले थाहा हुँदैन। अब जति लाख प्रयास गरे पनि उहाँले चाहिँ त्यो भन्नु सक्दैन, थाहा हुँदैन। अब सामान्य इसाराको भरमा यहाँ उसलाई अभ्यास गराएर विभिन्न गर्ने यो भौतिक यहाँ सांसारिक चिजहरूमा त उसले चाहिँ ऊ अभ्यास त होला, तर उनले चाहिँ
आफैले बुझेर थाहा पाएर त्यसलाई अभ्यास गर्नु चाहिँ सक्दैन। अब उनीहरूलाई धेरै कठिन चिज हुन्छ। अब त्यही भएर मान्छेको जीवनमा पनि फेरि हामी मान्छेको जीवन पाएर पनि फेरि एकदम थाहा पाउने नभए कसैले जति हजारचोटि भने पनि विश्वास नहुने, उनीहरूले आस्थाहरू नराख्ने भइसकेपछि तिनीहरू कठिन हुने भएको छ। त्यही भएर अहिले हाम्रो शरीर चाहिँ दलजुर डुछेन भनेको चाहिँ एकदम यो अब हामीले चाहिँ उत्तम नाउँ पाएको छ है। अहिले चाहिँ एकदम उत्तम नाउँ पाएको छ। त्यो चाहिँ एकदम प्राप्त गर्नु कठिन छ अहिले। अनि थोप 2 दिर भनेको चाहिँ अहिले प्राप्त भएको बेला चाहिँ दक्षिण भनेको चाहिँ अब यसमा करुणाको शब्द आउँछ। अब करुणाको भाव झल्किहाल्छ यहाँ चाहिँ। दक्षिण भनेको दग भनेको आफू, सेन भनेको चाहिँ अरू, अनि खोरुई छो भनेको चाहिँ सांसारिक भवसागरबाट चाहिँ, अनि ढल्जै क्षेत्र भनेको त्यहाँबाट चाहिँ मुक्ति हुनुको लागि, मुक्त हुनुको लागि। अब आफू मात्र नभइकन चाहिँ अनि यसले अलिक महायानी दर्शन हो भनेर पनि देखाइहाल्छ है। तपाईँको दक्षिण खोरुई छोले ढल्जै क्षेत्र हुने। अनि निन्दङ छेन्दु एल्वा मेपानी भनेको चाहिँ अब यहाँ चाहिँ कसै गुरुहरूले चाहिँ अब दिनरात नभनिकन अभ्यास गर्ने भन्ने व्याख्या पनि कहिलेकाहीँ गुरुहरूले गरेको सुन्नु भएको छु, अब सुनेको छु। अब कहिलेकाहीँ चाहिँ निन्दङ छेन्दु, अब हामी प्राय मान्छेहरू चाहिँ के हुन्छ भने तपाईँ हामी चाहिँ अब अहिले हाम्रो जीवन चाहिँ दिउँसो चाहिँ अब सांसारिक कामहरू, धन सम्पत्ति कमाउने, आफ्नो दैनिक व्यवहारहरू गर्ने, सामाजिक कामको लागि सधैँ सांसारिक कामको लागि बिहान उठेकोदेखि बेलुकासम्म चाहिँ हामीले समय बिताएको हुन्छ। अनि राति भइसकेपछि खानाहरू खायो अनि सुत्यो। अब हामी त्यति बेला चाहिँ दिउँसो चाहिँ सांसारिक काममा व्यस्त भएर फसेर बसिराखेको हुन्छ। अनि राति चाहिँ के हुन्छ त, अब खानासाना खायो, यता गर्यो अनि सुत्यो, निन्द्रामा बसिसकेपछि हामी बेहोस अवस्थामा चाहिँ बसिराखेको हुन्छ। त्यो भएर अब हामीले चाहिँ रात दिन अहिले हामीले केही गर्नु सक्दैन। त्यो भएर गुरुले यहाँ चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि निन्तङ सेन्दु एल्वा मेपानी भने दिउँसो पनि सांसारिक काममा धेरै नभुलिकन अनि राति पनि एकदम मोहमा नफसेर अन्धकार बेहोस भएर नसुतिकन चाहिँ अनि रात दिन हामीले चाहिँ निन्दङ सेन्दु एल्वा मेपानी न्येन्सेम गोम्बा ग्याल्से लगाउने। न्येन भनेको सुन्ने, अनि सेम भनेको चिन्तन गर्ने, गोम भनेको चाहिँ भावना गर्ने, अनि न्येन्सेम गोम्बा ग्याल्से लगाउने भनेर चाहिँ बोधिसत्वले चाहिँ के गर्ने त, बुद्ध हुनु चाहने पुरुषहरूले बोधिसत्वले अभ्यास चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिला थाहा पाउनु पर्ने चाहिँ के छ भन्दाखेरि अहिले हामीले चाहिँ यो उत्तम मानव जीवन चाहिँ प्राप्त भएको रहेछ है। अब यो अरू योनिमा जन्म्यो भने यो कुरा थाहा नहुने रहेछ भनेर चाहिँ अहिले यो चाहिँ पहिला थाहा पाउनु पर्ने छ। दलजुर डुसेन भनेको चाहिँ हामीले चाहिँ एकदम राम्रो नाउँ, ठुलो नाउँ चाहिँ प्राप्त भएको छ यो समुद्र पार गर्नुको लागि। अहिले यो प्राप्त भएको बेला चाहिँ अनि आफू र अरू सबै यो सांसारिक भवसागरबाट चाहिँ मुक्ति हुनुको लागि चाहिँ अनि दिउँसो अब तपाईँहरूलाई थाहै छ, मैले सधैँ भन्ने गरेको छु, जतिसुकै हामीले धन सम्पत्ति कमाए पनि जे भए तापनि त्यो यहीँ छोडेर राख्ने चिज हो भनेर थाहा पाउनु पर्ने भएको छ। यदि हामीले त्यो थाहा पायो भने अनि त्यो प्रति धेरै चासो राखेर व्यस्त भएर हामी चाहिँ नलाग्ने भएको छ। त्यो भएर अनि दिउँसो सांसारिक काममा व्यस्त हुने, राति अनि मोह अन्धकारमा गएर सुतेर बस्ने भएको हुनाले त्यस्तो नगरिकन निन्तङ छेन्दु एल्वा मेपानी अनि दिनरात नभनिकन चाहिँ अनि के गर्ने, सुन्ने, चिन्तन मनन गर्ने अनि भावना गर्ने। अब यो चाहिँ पहिला भगवान बुद्धको पालोमा चाहिँ कस्तो भएको छ भन्दाखेरि भगवान बुद्धले चाहिँ अब बिहान भिक्षुहरूलाई चाहिँ उपदेश दिनुहुने भएको छ। अब यस्तो यस्तो हो भनेर उपदेश दिनुहुन्छ। अनि उपदेश दिनुभएपछि दिउँसो चाहिँ उहाँहरूले चाहिँ चिन्तन मनन गर्ने भएको छ। भगवान बुद्धले यस्तो भन्नुभएको थियो, यो कस्तो होला, यसलाई कसरी भन्नुभएको होला, यो के होला भनेर त्यसलाई चाहिँ चिन्तन मनन गर्ने भएको छ। अनि चिन्तन मनन गरिसकेपछि उहाँ बेलुका राति चाहिँ एकदम ध्यान भावना गर्ने, उहाँहरूको सधैँ ध्यान गर्ने भएको छ। अहिले हामीले पनि त्यस्तै गर्नुपर्ने भएको छ। अब आज भोलि चाहिँ प्रायः मान्छेहरूमा के छ भन्दाखेरि अब ग्रन्थहरू पढ्ने, पुस्तकहरू पढ्ने मान्छेलाई पनि अब अहिले चाहिँ म अलिकति जवानी भएको बेला अब यौन अवस्थामा चाहिँ म चाहिँ एकदम पढ्छु, पहिला सबै ग्रन्थहरू पढ्छु, पढेर लेखिसकेपछि अनि पढाइ लेखाइ गरेर त्यो पुरा भइसकेपछि 5-10 वर्ष 20 वर्ष अब गुम्बाहरूमा भए पनि फेडाहरू भन्ने छ, अब यो त सबैतिर पढेर अनि अलि पछाडि अब 40-45हरू कटिसकेपछि अनि म भावना गर्छु भन्ने सोचहरू भएको साथीहरू पनि कहिलेकाहीँ हुन्छ अब प्राय। तर त्यो चाहिँ अब बौद्ध दर्शन अनुसार भगवान बुद्धको पालोमा चाहिँ त्यस्तो नभएको छ। त्यस्तो गर्नु हुँदैन भनेर, त्यो किन हुँदैन भन्दाखेरि अब हामी चाहिँ हाम्रो जीवन चाहिँ म अब 75 वर्ष 80 वर्ष एकदम निश्चित रूपले बस्छु भन्ने त हामीलाई कुनै ग्यारेन्टी छैन नि त। तर अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामी त एकदम अब निश्चित बस्छौँ, अब म त अब यति वर्ष ठ्याक्कै बस्छ भन्ने खालको एउटा हिन्दू शास्त्रमा चाहिँ के भन्छ 100 वर्षको जीवनलाई चाहिँ 25 वर्ष 25 वर्ष 25 वर्ष 25 वर्ष चाहिँ विभाजन गरेको छ। यो तपाईँहरूले कहीँ सुन्नु भएको छ कि छैन? के भन्छ आश्रम भनेर 25 देखि 1 वर्षदेखि 25 वर्षसम्म चाहिँ
अनि बाल आश्रम हो कि के भन्ने छ। अब त्यति बेला चाहिँ हामी अब उनीहरूले चाहिँ यो अब उनीहरूको संस्कारहरू गर्नुपर्ने सबै गरेर नै पढाइ लेखाइ सारा गरेर चाहिँ 25 वर्षसम्म, त्यसपछि चाहिँ अनि गृहस्थ आश्रम भनेर चाहिँ नि बिहे गर्यो, गृहस्थीहरू बसायो। अब 50 वर्षको उमेरसम्म चाहिँ सबै सक्यो। अनि त्यसपछि चाहिँ के वानप्रस्थ आश्रम है के भन्ने छ। अब अनि 50 देखि 75 वर्षसम्म चाहिँ अनि पढ्यो लेख्यो। अब त्यहाँबाट चिन्तन मनन गर्यो, आध्यात्मिक कुरोमा लागिसकेपछि अनि अन्तिममा चाहिँ सन्यास आश्रम, अब त्यो चाहिँ वानप्रस्थ आश्रम हो के अरे। अब अन्तिमको चाहिँ त्यसरी पुरै जङ्गलहरूमा गएर सन्यास गरेर हिँड्नुपर्छ भन्ने खालको छ। अब त्यो चाहिँ त अब 100 वर्ष ठ्याक्क बाँच्यो भने त हामीले विभाजन गर्ने भयो। तर हाम्रो जीवनको त कुनै ग्यारेन्टी छैन नि त। अब 100 वर्ष ठ्याक्कै बाँच्छ, आज भरे अहिले नै के हुन्छ थाहा छैन। त्यसो हुँदाखेरि यहाँ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अनि थोय सम गोम सुम भनेर चाहिँ अब बौद्ध धर्ममा चाहिँ 3वटा प्रज्ञाहरू हुन्छ है। प्रज्ञा भनेको शेरपलाई प्रज्ञा भन्छ। प्रज्ञालाई चाहिँ के छ त भन्दाखेरि श्रुतमय प्रज्ञा भन्छ। पहिला चाहिँ अब गुरुहरूलेबाट हामीले चाहिँ सुन्नुपर्ने भएको छ। गुरुहरूले यस्तो यस्तो हो, यसलाई थोइ पिसेर भन्छ। सुन्यो, अब सत्य के रहेछ गुरुहरूले सुनाइसकेपछि हामीले सुन्छौँ। अब सुनिसकेपछि अनि बुद्ध धर्मको सबैभन्दा सुन्दरतम पक्ष भनेको के हो भन्दाखेरि तपाईँले अब गुरुले भन्यो अथवा कुनै ग्रन्थमा उल्लेख गरेको कुरा रहेछ, इभेन भगवान् बुद्धमा आफैले भन्नु भए पनि हो यो चाहिँ मैले भन्यो भनेर तिमीले चाहिँ अन्धकार एकदम अन्धविश्वास गरेर तिमीले स्वीकार गर्नु हुँदैन। आफूले यसलाई चाहिँ विश्लेषण गरेर हेर्नुपर्छ है, अनि मात्रै यसलाई स्वीकार गर्नुपर्छ भनेर भन्नुभएको जस्तै। अनि के भन्नुभएको छ उहाँले चाहिँ पहिला थोइ पिसेर भने पहिला श्रुतमय प्रज्ञा चाहिन्छ हामीलाई चाहिँ गुरुहरूबाट सुनिसकेपछि। अनि चिन्तामय प्रज्ञाको एकदम आवश्यक पर्छ। अब चिन्तामय प्रज्ञा चाहिँ धेरै महत्त्वपूर्ण मध्येमा एउटा हो। अनि सम्पिसेर यो भएर छ कि होइन छ, मलाई काम लाग्ने छ कि नलाग्ने छ। पहिला अस्ति मैले एउटा श्लोक भनेको तपाईँलाई, भगवान् बुद्धले चाहिँ गेलोङ दगम थिएनम कि सेक्चे दरु शेर सिन्धु लेखबर तक लगाएका लङ्गर चाहिँ गुछिरमिन भनेको चाहिँ अब उहाँले के भन्नुभयो भने अब भिक्षुहरू तिमीहरूले चाहिँ भिक्षु विद्वानहरूले चाहिँ गेलोङ दगम थिएनम कि लेख सेक्चे दरु शेर सिन्धु भन्नु। पहिला चाहिँ अब पहिलाको जमानामा चाहिँ अब सुन बनाउने मान्छे स्वर्णकारहरूले चाहिँ अब कसै मान्छेले सुन जस्तो ल्याएर दिने बित्तिकै अब ओ यो त सुन रहेछ भनेर चाहिँ फटाफट उहाँले चाहिँ नलिने भएको छ। त्यो के गर्नेछ भन्दाखेरि सेक्चे दर भनेको चाहिँ 3टा शब्द छ यसमा चाहिँ। सेक भनेको चाहिँ आगोमा पोलेर हेर्ने भएको छ। अहिले पनि तपाईँले देख्नु भर सबै के पोल्नेहरूको छ। सेक भनेको पोलेर हेर्ने, सेक्चे भनेको काटेर हेर्ने भएको छ, अनि दर भनेको घोटेर हेर्ने भएको छ। सेक्चे दर शेर सिन्धु भनेर स्वर्णकारले चाहिँ अनि सुन चाहिँ पोलेर काटेर घोटेर हेरिसकेपछि सेक्चे त त्यस्तै गरेर चाहिँ अनि बल्ल उसले चाहिँ त्यो काटेर हेरिसकेपछि ऊ कन्फर्म भएपछि उसले चाहिँ सुन भनेर लिने रहेछ। त्यस्तै भगवान् बुद्धले चाहिँ भिक्षुहरूलाई के भन्नुभएको छ भने गेलोङ दगम थिएनम कि लेखपर तगला सेक्चे दरु शेर सिन्धु। जसरी स्वर्णकारले चाहिँ सुनलाई चाहिँ पोलेर काटेर घोटेर हेरेर सुन भनेर ग्रहण गर्छ, त्यस्तै मेरो वचनलाई लेखपर तगला भनेर चाहिँ राम्रोसँग तिमीले चाहिँ यो बुद्ध भगवान्ले भनेको कुरा चाहिँ सत्य हर्षै होइन सदा भनेर चाहिँ राम्रोसँग विचार विश्लेषण गरेर त्यो अघि चिन्तामय प्रज्ञा भनेको त्यो राम्रोसँग विचार विश्लेषण गरेर हेर। अनि लेखपर्दा लङ्गर चाहिँ गुछिरमिन राम्रोसँग विचार विश्लेषण गरेर हेरिसकेपछि ठिक लागेपछि मात्रै ग्रहण गर। त्यतिकै अन्धविश्वास गरेर यसलाई चाहिँ सम्मान गरेर हो भगवान् बुद्धले भन्नुभयो सही होला भनेर ग्रहण नगर भन्नुभएको छ। यो बुद्ध धर्मको सबैभन्दा सुन्दरतम पक्ष र एकदम व्यक्तिलाई स्वतन्त्रता राखेको, नभए बाँधेर तिमीले गर्नै पर्छ। अब हामी त बुद्ध बौद्ध मार्गीको परिवारमा जन्मेको हुनाले यो ग्रहण गर्नै पर्छ भन्ने अर्थ होइन। त्यो किन भन्नुभएको भन्दाखेरि हरेक व्यक्तिले चाहिँ उसले आफैलाई त्यो कुरा प्रस्फुटन नभइकन आफैले राम्रोसँग थाहा नभइकन चाहिँ अनि उसले मुक्ति नहुने भएको छ। अर्काले भनेको भरमा चाहिँ जस्तो तपाईँ हामी सबैलाई के थाहा हुनुपर्छ भने यो चिज ठिक होइन है भनेर हामी आफैलाई थाहा हुनुपर्ने भएको छ। मान्छेले ठिक होइन भनेर भन्ने बित्तिकै चाहिँ त्यो ठिक होइन भनेर हिँड्नु थाल्यो भने त्यो आफ्नो ज्ञान नहुने भएको छ। आफ्नो ज्ञान हुनुको लागि चाहिँ आफैले हेरेर थाहा पाइसकिसकेपछि चाहिँ अनि आफूलाई आफ्नो ज्ञान हुनेछ। त्यो भएर अनि बल्ल त्यो चाहिँ मेरो आफ्नो ओनरसिप हुने भएको छ, आफू त्यसको मालिक हुने भएको छ। नभए अर्काले भनेको भरमा चाहिँ अनि त्यो जस्तो यहाँ चाहिँ तपाईँले अब ज्ञान पनि त्यस्तो छ नि त। अब हामीले सबै कुरा आफूले मेहनत गरेर पढेर लेखेर बुझेर मेहनत गरिसकेपछि अनि उसलाई त्यो ज्ञानलाई चाहिँ आफ्नो बसमा पार्नु सक्ने भएको छ नि त जे पनि कुरा चाहिँ। त्यसो गरेर अब स्वतन्त्र ढङ्गले चाहिँ अनि पहिला विश्लेषण गरेर हेरिसकेपछि मात्रै ग्रहण गर है तिमीहरूले चाहिँ। भन्नुको मतलब चाहिँ के हो भने आफैले थाहा पाउनुपर्छ, आफै जाग्नुपर्ने भएको छ नि त, आफै बिउजिनु पर्ने भएको छ, आफै थाहा पाउनुपर्ने भएको हुनाले अनि त्यति बेला बल्ल हामीले चाहिँ अनि आफ्नो बत्ती चाहिँ आफै बाल्ने भएको छ। भगवान् बुद्धले चाहिँ त्यो भएर तिमीहरूले आफ्नो बत्ती चाहिँ आफै बाल्नुपर्छ। एउटा शब्द के पनि छ भने
यही निख्योला थर्पी लम्देगी थर्प रङ रङले सेपर के भन्छ मैले मार्ग मात्रै देखाउने एउटा निर्माण जगत प्राप्त गर्नुको चाहिँ बुद्धत्व प्राप्त गर्ने काम चाहिँ तिमी माथि भर पर्छ है भन्नुको कारण यिनीहरूसँग जोडेर आउँछ त्यो भएर नभए अर्काले भने ल स्वर्ग छ अरे भनिदियो अब स्वर्ग कहाँ छ त यहाँ छ भनेर देखाउने ठाउँ पनि छैन ऊ त्यहाँ रहेछ भनेर लेट डोडाएर गएर देखाउने ठाउँ पनि नभएको हुनाले अब त्यो के रहेछ भने आफैले अनुभव गरिसकिसकेपछि चाहिँ तपाईँलाई जसरी कहिलेकाहीँ हामीले कुराहरू गर्छौँ ध्यान गरेर बस्दाखेरि ओ मेरो धेरै जस्तो साथीले मौका आएर के भन्नुहुन्छ भन्दाखेरि मेरो मन त पटक्कै स्थिर हुँदैन भने त्यो स्थिर हुँदैन भनेर थाहा पाउनु चाहिँ उसको आफ्नै अनुभव हो जसले थाहा पायो त्यो उसको आफ्नो ज्ञान हो त्यो त्यसै गरेर अगाडि बढ्नुपर्ने भएको चाहिँ थाहा हुँदै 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 अब अर्काले ओ मन स्थिर हुँदैन भन्यो भने मन स्थिर हुन्छ भने तापनि ओ मन यस्तो छ भने तापनि मन उस्तो छ भने तापनि हामीलाई काम लाग्ने छ भने त काम नलाग्ने छ नि त अब स्थिर छ भने हामीलाई के लाग्छ स्थिर बस्दैन भनेर के काम लाग्छ अब उसको अनुभव भनेको चाहिँ स्थिर नबस्ने रहेछ भन्ने भएको हुनाले आफैले थाहा पाउनु पर्ने भएको हुनाले चाहिँ अनि यहाँ चाहिँ के भन्छ असङ्ग गुरुले चाहिँ के भन्नुभएको त भन्दाखेरि अनि पहिला चाहिँ सुनेपछि अनि सम भनेको चाहिँ अनि चिन्तामय प्रज्ञाको लागि ठिक रहेछ रहेछ मलाई काम लाग्ने वर्षै हुन्छ सत्य वर्षै भनेर भनेर अनि चिन्तामय प्रज्ञा अनि त्यसपछि ठिक लागिसकेपछि नि भावनामय प्रज्ञा नि ध्यान गर्नुपर्ने त्यसमा अनि ध्यान गर्नुको लागि चाहिँ पहिला नसुनिकन चाहिँ गुरुबाट ज्ञान प्राप्त नभइकन श्रुतमय प्रज्ञा नभइकन चाहिँ थाहै नहुने भएको छ यो के भनेको भएको छ भने थोइप मेबी गोम्बायाङ लग्दुम टग्ल जेकबसिन भनेर चाहिँ पहिला हामीले सुनेन भने चाहिँ श्रुतमय प्रज्ञा नभएको मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि हात नभएको मान्छे भिड पहाडमा चढ्छु भनेको जस्तो हो भिडमा चढ्नुको लागि चाहिँ अब हामीलाई हात खुट्टा सबै सक्लो हुनुपर्ने भएको छ अब त्यो छैन भने हामी भिडमा चढ्नु सक्दैन अब रुखहरूमा चढ्यो भने त्यस्तै अब हात नभएको मान्छे रुखमा चढ्नु सक्दैन भनेको जस्तो हो त्यो भएर श्रुतमय प्रज्ञा गुरुहरूबाट के रहेछ त के सत्य हो के असत्य हो भने पहिला सुन्नुपर्ने भएको छ यदि त्यो सुनेन भने चाहिँ अनि हामीलाई थाहै हुँदैन ध्यान भनेको कसरी गर्ने के हो अत्तो पत्तो नहुने भएको छ त्यो भएर हामीलाई श्रुतमय प्रज्ञाको एकदम आवश्यक पर्ने भएको छ अब त्यस्तै गरेर फेरि सुनेर मात्रै राख्यो भने चाहिँ केही काम लाग्दैन सुनेर त राख्यो यदि हामीले अभ्यास गरेर थाहा पायो अब हामीले ग्रहण गर्नुपर्ने चिज के रहेछ त्याग्नुपर्ने चिज के रहेछ भगवान् बुद्धले के उपदेश दिनुभएको छ कस्तो कुरालाई उहाँले भन्नुभएको छ भनेर ग्रन्थहरू पढ्यो रटेर राख्यो सबै यताउता गऱ्यो भनेदेखि थाहा त हुने भएको छ अब शब्दमा चाहिँ उहाँहरूले हामीले सबै जो कोहीले पनि पढेपछि थाहा हुने भएको छ तर त्यसमा भावनामय प्रज्ञा छैन भनेदेखि ध्यान साधना अभ्यास गरेन भने के हुने छ भन्दाखेरि गुम्बमे बिथोइ पायौँ यदि भावना नभएको नगर्ने अभ्यास नगर्ने श्रवण पनि श्रुतमय प्रज्ञा पनि के हुन्छ त भन्दाखेरि छुप्पो सेर्ने चिङपटा भनेको चाहिँ एकदम धनी मान्छे चाहिँ एकदम लोभी भएर चाहिँ लोभले बाँधेर राखेको जस्तो हुन्छ भनेर अब धन सम्पत्ति पुरा छ जे भए पनि छ अनि खाँदाखेरि पनि उसले सामान्य लोभले गर्दा खानु नसक्ने अब सामान्य आफू के भन्छ गाडी घोडै चढ्नु पर्यो भने एकदम कम भन्दा कम सबै सामान्य चिजहरू मात्रै प्रयोग गरेर हिँड्यो भने जति धन भए पनि के काम लाग्यो त्यो त उसले त आफूले चाहिँ एकदम लोभले बाँधेर बसेको जस्तो अन्तिममा त मरेर जान्छ नखाइकन त्यहाँ राख्यो भने तपाईँसँग के भन्छ लाखौँ करोडौँ ब्याङ्कमा राखेर चाहिँ अनि खाँदाखेरि चाहिँ अब सामान्य एउटा अब के भन्ने अब के खाने हुन त खानेकुरालाई अब यो राम्रो यो नराम्रो भनेर भन्ने कुरा त भएन तर अब सामान्य खाना खाएर हिँडेको जस्तो सामान्य लगाएर हिँडेको जस्तो त्यस्तो खालको भयो भने काम लाग्दैन भन्ने अर्थ त्यो त्यसको मतलब चाहिँ एकदम मिठो खानुपर्छ राम्रो लाउनुपर्छ भन्ने अब त्यो अर्थ त होइन कि तर यस्तो हुन्छ है धन सम्पत्ति भए पनि अनि आफूले चाहिँदाखेरि प्रयोग नगरेको जस्तो अनि त्यतिकै त्यो छोडेर जानुपर्ने जस्तो हुन्छ भनेको अब यदि श्रुतमय प्रज्ञा भएर चाहिँ भावनामय प्रज्ञा यदि हामीले चाहिँ ध्यान साधना गरेन भनेदेखि अनि त्यो केही काम लाग्दैन फेरि मर्दाखेरि चाहिँ आफ्नो पटक्कै अनुभव नहुने भएको छ अनि खाली हात चाहिँ जाने भएको छ तपाईँलाई मैले पहिला पनि एउटा सुनाएको थिएँ अभ्यास भएन भने चाहिँ के हुने भएको छ त मान्छेले भन्दाखेरि पहिला एकजना चाहिँ एकदम विद्वान प्रोफेसर चाहिँ अब एउटा समुद्रमा एउटा नाउ चढेर चाहिँ अब कुनै पर एउटा ठाउँमा चाहिँ अब प्रवचन दिनु जाने भएको छ प्राय लेक्चर दिनु जाने भनेको प्रोफेसरहरू विद्वानहरू चाहिँ त्यसरी जाने भएको छ अनि त्यो प्रोफेसर चाहिँ अब त्यो लेक्चर दिनु जाँदाखेरि चाहिँ अनि अब त्यो भित्र अब खलासी भनौँ त्यहाँ अब त्यो सहयोगी एकजना पनि त्यहाँ बसिराखेको भएको छ र उनीहरू दुईजना चाहिँ सँगै बस्ने ठाउँ यसरी हेराहेर भएको नजिकै ढोकाको किना छेउमा चाहिँ परेछ अनि प्रोफेसर चाहिँ अब भोलि मैले चाहिँ प्रवचन दिनुपर्छ भन्ने भावले चाहिँ अब के प्रवचन दिने यसो चिन्तन मनन गर्दै गइराखेको बेला चाहिँ अनि अब खलासी चाहिँ अब जाँदै जाँदै गयो अब त्यहाँ
एकदम बाटोमा धेरै टाढो जाँदा जाँदा अनि निन्द्रा लागेछ उसलाई चाहिँ निन्द्रामा यसो झुमेछ अब निन्द्राले चाहिँ यसो यसो गर्ने अनि प्रोफेसर चाहिँ ऊ निदाएको जस्तो भएपछि अब म पनि सुत्छ होला भन्ने उनलाई चाहिँ डर लाग्यो के हो अनि गएर उनलाई चाहिँ उठाएर चाहिँ अनि उसँग गफ गर्नु थालेछ उनले चाहिँ अनि गफ गर्नु थाल्दाखेरि के सोधेछ भन्दाखेरि अब भाइ तिमीले चाहिँ जीवनमा कहिले पनि गणित पढेको छ म्याथ पढेको छ भन्दाखेरि अनि उनले चाहिँ होइन हजुर मैले पढेको छैन म्याथ पढेको भए त म त कहीँ टिचर पो हुन्थ्यो होला कहीँ के गर्थ्यो होला म यहाँ कहाँ खलासी हुन्छ र हजुर यो नाउँमा मैले पढेको छैन भन्दाखेरि ओ तिमीले म्याथ पढेन भनेदेखि तिम्रो जीवन चाहिँ आधा खेर गयो अब सामान्य हिसाब पनि तिमीले गर्नु नजान्ने केही नबुझ्ने भएर चाहिँ तिमी अबुझ भएर बसिराखेको हुन्छ त्यसरी तिमीले चाहिँ तिम्रो जीवन आधा खेर गयो भनेछ त्यति बेला त उसले त अब कोही पनि मान्छेलाई त प्रशंसा गरे पो खुसी हुन्छ अब उसलाई चाहिँ तिमी ठिक होइन रहेछ भनेपछि त दुःखी भएछ अब दुःखी भएर हुनु अब यो यत्रो विद्वान मान्छे यहाँ बसिराखेको छ यो प्रोफेसर भन्छ अब म सामान्य मान्छे भनेर दुःखी भएर बसेछ अनि अलि पर पुगिसकेपछि फेरि एकछिनमा चाहिँ ऊ निन्दाउनु थाल्यो होला अनि तिमीले चाहिँ साइन्स पढेको छ भन्दाखेरि उसले फेरि त्यस्तो उत्तर दियो छैन अनि उसले भने तिमीले साइन्स पढेन भने के नै थाहा हुन्छ तिमी त तिम्रो जीवन आधा त खेर गइसक्यो अब साइन्स पढेपछि त एकदम यो ज्ञान हुन्छ ऊ ज्ञान हुन्छ त्यस्तो हुनु पनि तिमीले केही प्राप्त गर्न सकेन अब भन्दा जुन दुःखी भएर बस्यो अब त अझ अलि पर पुगिसकेपछि चाहिँ फेरि सोधेछ प्रोफेसरले तिमीले दर्शन पढेको छ भन्दाखेरि होइन हजुर मैले दर्शन पढेको छैन दर्शन पढेको भए त म यहाँ कहाँ यसरी क्लासी गरेर बस्थेँ यो नाउँमा म त अलि पर तपाईँ जस्तो नै लेक्चर दिएर यसरी हिँड्थेँ होला भनेर भन्दै लो तिम्रो जीवन चाहिँ आधा खेर गइसक्यो अब दर्शन पढेन भने चाहिँ यो संसार जगत भनेको के हो निर्वाण भनेको के हो अब सारा कुरा चाहिँ तपाईँले व्याख्या गर्नु तिमीले के गर्न सक्छ त तिमीले केही थाहा पाएन तिम्रो जीवन आधा खेर गयो भनेर भनेपछि जुन दुःखी भएर बसिरहेको छ यसो झुक्रेर बस्यो अब अघि त्यही प्रोफेसरले अब तिम्रो जीवन त आधा खेर गयो अब हुनु पनि हो अब आफूले केही पढेको छैन जानेको छैन अब तपाईँ हामीलाई पनि आफूले नजानेको कुरा हामीलाई पढ्नु लेख्नु आएन भने त सबै मान्छेलाई त्यही हुन्छ अब कहिले उता पढेको बेला उसले केही पढेको छ भने गाउँघरतिर तपाईँ हामीले पनि सुनेको अब कोही स्कुल गएको 10 पढेको पहिलाको अब हाम्रो एजको समयमा हो भनेदेखि 10 पढेको 12 पढेको अब उसले त बिए गरेछ भन्ने सुन्यो भने त अब के न होला जस्तो ठान्छ नि त मान्छेले त अब आफू नपढेको हुँदाखेरि ओ म त अनपढ हुँ निरक्षर आफूले केही जान्दैन भन्ने खालको भाव हुन्छ र त्यो त्यतिकै आत्मग्लानी जस्तो भएर बस्छ अनि त्यो खलासी जुन पीडित भएर बस्यो अनि जाँदा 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 निकै पर पुगिसकेपछि अनि प्रोफेसरलाई चाहिँ खलासीले सोधेछ अब हजुर प्रोफेसर साहब तपाईँले चाहिँ कहिले पानीमा यो पौडी खेल्नु जानेको छ स्विमिङ खेल्नु जानेको छ भनेर सोधेछ अनि प्रोफेसरले भनेछ है मूर्ख म जस्तो यस्तो विद्वान मान्छे अब सबै कुरा जान्ने दर्शन लेक्चर दिनु सक्ने दिनुपर्ने मान्छेले त्यसले चाहिँ अब पौडी खेल्नु सिक्छ मैले जानेको छैन मैले भन्दाखेरि अनि हो त्यसो भयो भने अब तपाईँको जीवन चाहिँ पुरै खेर गयो अब भन्दैछ किन भन्दाखेरि हो हजुर अब यो नाउ चाहिँ हाम्रो बिग्रियो यो सिप चाहिँ अब बिग्रेर पानीमा डुब्दैछ अब तल अब यहाँबाट जो पौडी खेल्नु जान्छ त्यो चाहिँ अब नजिक आइपुगेको छ हामी धेरै टाढो छैन अनि त्यो पानीमा चाहिँ पौडी खेलेर तर्नुपर्छ अब अनि जसले जानेको छैन अब त्यो चाहिँ यहीँ डुबेर मर्छ भन्दा अनि प्रोफेसर चाहिँ रातो पिरो भएर अब मर्ने भयो भने त्यहाँ डुबेर मर्यो खलासीहरू चाहिँ जान्ने चाहिँ तरेर गएछ यसले के सिकाउँछ अब यो प्रसङ्गले यो कथाले के जनाउँछ भन्दाखेरि चाहिँ हामीले लेक्चर दिएर एकदम ठुल्ठुलो शब्द बोलेर भाषण गरेर सारा ग्रन्थहरू पढेर चाहिँ अनि त्यो हामीलाई काम लाग्छ भन्दा काम नलाग्ने भएको छ अब त्यतिकै शब्दमा त काम लाग्यो एकछिनको लागि त अर्कालाई सुनाउनु त सक्यो तर आफ्नो अनुभव नभइसकिसकेपछि तिनीहरू काम नलाग्ने छ त्यो प्रोफेसर डुबेर मैले चाहिँ खलासी चाहिँ तर्दियो अनि अहिले अब हाम्रो चाहिँ यो शरीर चाहिँ नाउको रूप जस्तो हो त्यो नाउ जस्तो हो एक न एक दिन चाहिँ हामी चाहिँ अब मर्नुपर्ने हुन्छ अब चाहे अब के भन्छ त्यसलाई चाहिँ अब नेचुरल डेथ भनौँ अननेचुरल डेथ जे भए तापनि अब हाम्रो नेचुरल डेथ भनेको चाहिँ अब रोग व्याधि लागेर सामान्य हिसाबले मर्नेलाई चाहिँ अब प्राकृतिक मृत्यु अब प्राकृतिक भनेको एक्सिडेन्टहरू भयो घटनाहरू घट्यो लड्यो पर्यो के भयो जे जस्तो भए तापनि यो शरीर चाहिँ एक दिन यो शरीरबाट हामी चाहिँ छुट्नुपर्ने हुन्छ अब यो शरीर त त्यो नाउँ बिग्रेको जस्तो एक दिन त बिग्रिन्छ अब त्यो बिग्रेर यहाँ बस्दाखेरि चाहिँ अब यो छोडेर यो त अब जलाएर सबैले उचालेर लगेर सबै खरानी पारिदिने बेला अब गाड्नेहरूको गाड्छ जलाउनेहरूको जलाउँछ त्यो अवस्थामा पुग्ने बेला अनि अब हाम्रो मन तत्त्व एउटा चाहिँ अब हामी सबैले अब मन तत्त्व जुन छ अब त्यसले चाहिँ अहिले अनुभव बनाएर अहिले हामीले ज्ञान भएर बस्यो भने चाहिँ अनि त्यो पौडी खेलेर तरेको जस्तो चाहिँ
अब हामीले चाहिँ निर्वाण सुख प्राप्त गर्नु सक्ने भएको छ भावनामय प्रज्ञा गरेर हामीले एकदम अभ्यास गरेर राख्यो भने। अनि राखेन भनेदेखि अनि त्यही अब सबै डुबेर त्यो पानीमा डुबेर मरेको जस्तो हुने भएको छ। त्यो भएर बुद्ध दर्शनको सबैभन्दा अब तपाईँ हामीले थाहा पाउनुपर्छ यो 3वटा प्रज्ञा है, श्रोतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा। अब यो पहिलो श्लोकले चाहिँ के देखाउँछ त हामीलाई भन्दाखेरि अब पहिला चाहिँ हामीले उत्तम मानव जीवन चाहिँ पाएको छ है। अहिले चाहिँ यस्तो राम्रो अवसर पाएको बेला यसलाई खेरो नगइकन चाहिँ अनि आफू र अरू अरू दुइटै चाहिँ अथवा सबै संसारको प्राणीहरू चाहिँ यो दुःखरूपी भवसागरबाट मुक्ति पाउनुको लागि चाहिँ दिनरात नभनिकन दिउँसो सांसारिक काममा मात्रै व्यस्त भएर समय खेरो फाल्ने, राति चाहिँ एकदम मोहमा परेर सुतेर एकदम समय खेरो नफालिकन चाहिँ दिनरात नभनिकन अनि के गर्ने त भन्दा पहिला हामीले चाहिँ सुन्ने, अब के रहेछ सुन्ने, अनि त्यसपछि चाहिँ त्यसलाई चिन्तन मनन गर्ने, त्यसपछि हामी भावना गर्ने भने घेन्छन् गुम्बा घेन्छ लाग्दैन भने चाहिँ बोधिसत्वले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अनि यो कामहरू गऱ्यो भने चाहिँ अनि तपाईँ हामी पनि अभ्यास गर्दै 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 अनि एक दिन बुद्ध हुने मार्ग चाहिँ यसरी हामीलाई देखाउनु भएको छ, देखाएको छ। त्यही भएर भगवान् बुद्धको समयमा चाहिँ अनि भगवान् बुद्धले चाहिँ बिहान भिक्षुहरूलाई चाहिँ उपदेश दिनुहुने भएको छ। उपदेश दिइसकेपछि दिउँसो चाहिँ भिक्षुहरूले चाहिँ चिन्तन मनन गर्ने छ, चाहे त्यो उपासक उपासिकाहरू पनि। फेरि अब भिक्षुहरूले मात्रै होइन, भगवान् बुद्धले चाहिँ भगवान् बुद्धलाई चाहिँ भोजन निमन्त्रणा गर्ने, अब उहाँ आफै पनि फेरि भिक्षाटनको लागि जानुहुने, अनि जुन घरमा चाहिँ उहाँलाई भोजन निमन्त्रणा दिनुभयो त्यो घरमा जानु भइसकेपछि उहाँले चाहिँ पहिला भोजन ग्रहण गरिसक्नु भएको छ, त्यहाँ फेरि धर्म उपदेश दिएर चाहिँ जानुहुने रहेछ। अनि त्यो धर्म उपदेश दिएको चाहिँ अनि त्यति बेला अब भिक्षुहरूले पनि गृहस्थीहरूले पनि अनि के पहिला सुनिसकेपछि त्यसलाई चाहिँ केही निश्चित समयसम्म चाहिँ चिन्तन मनन गर्ने, अनि चिन्तन मनन गरिसकेपछि भावना गर्ने। बेलुका प्रायः भिक्षुहरू चाहिँ ध्यान साधना गर्ने, भावना गर्ने भन्छ। अनि तपाईँ हामीले पनि अब अहिले चाहिँ यो परीक्षा गरेर हेर्नुपर्ने भएको छ। हामीले कसरी हेर्नुपर्छ यो कुरा, सबै कुरालाई हामीले चिन्तन गरेर मनन गरेर हेरेन भनेदेखि हामीले थाहा नहुने भएको छ। अब जस्तो हामीले पशुहरूसँग बसेर उनीहरूको अरू कुरामा चाहिँ सबै चिजहरूमा एउटै जस्तो हुने भएको छ। पशु तपाईँ हामी सबैको अब उनीहरू पनि खाना खानुपर्ने, भोग लाग्नुपर्ने, राम्रो गऱ्यो भने उनीहरू पनि खुसी हुने, नराम्रो गऱ्यो भने उनीहरू पनि दुःखी हुने। जस्तो पशुहरू पनि के हुन्छ, उसको घाँटीहरू कनाइदियो, उसलाई चाहिँ सुमसुमाइदियो, यताउता भनिदियो, ऊ पनि एकदम खुसी भएर तपाईँसँग सँगसँगै आउँछ। ऊ चाहिँ अब यताउता गऱ्यो। जस्तो कुकुरहरू हेऱ्यो पनि, बिरालोहरू हेऱ्यो भने, गाई भैँसी नै जे जस्तो भए तापनि तपाईँले माया गर्यो, सुमसुमायो भनेदेखि त्यो तपाईँ हामी सँगसँगै आउँछ। उसले थाहा हुन्छ अब यसले मलाई चाहिँ राम्रो गर्दैछ, माया गर्दैछ भने उसले चाहिँ थाहा हुन्छ। अब खानेकुराहरू दियो, अब उसलाई भन्दा छन् त छँदैछ, आज हो त हो, त्यस्तो हुन्छ। अब कुकुरहरूले पनि फेरि उसले पालेर राखिसकेपछि आफ्नो मालिकको एकदम रक्षा गर्छ भन्छ। हरेक कुराबाट चाहिँ उसले चाहिँ उसको छेउमा बसेर जसरी हुन्छ उसले चाहिँ उसकै रक्षा गर्ने, उहीसँग त्यसरी हिँड्छ हुन्छ सबै कुराहरूमा। अनि उनीहरूलाई पनि के हुन्छ, खाना खानु मन लाग्छ, भोक लागेको उनीहरूलाई पनि थाहा हुन्छ, गर्मी भयो भने उनीहरू पनि एकदम अलिकति शीतल छायाहरू खोजेर हिँड्छ। अब जे जस्तो उसलाई दुःख थाहा हुन्छ, सुख थाहा हुन्छ, सबै थाहा हुन्छ पशुहरूलाई पनि। तर एउटा कुरा चाहिँ के थाहा हुँदैन उनीहरूले भन्दा चाहिँ उनीहरूले चाहिँ चिन्तन मनन गरेर चाहिँ यो मार्गमा चाहिँ लाग्नु नसक्ने भएको छ। यो चाहिँ हामी मान्छेहरूले बाहेक चाहिँ पशु पक्षी अरू योनि अन्य योनिमा प्राप्त भएको चिजहरूले चाहिँ अरू योनि प्राप्त गरेको अथवा किरा फटिङ्ग्रा अब इत्यादि पशु पक्षी जानवर अब जे जस्तो यो योनिहरूमा जन्मेर चाहिँ अनि हामीले चाहिँ त्यो मुक्तिको मार्ग चाहिँ खोज्नु नसक्ने भएको छ। अब मान्छेकै जीवन प्राप्त भएको बेला चाहिँ अहिले एकदम राम्रो अवसर भएको हुनाले चाहिँ अनि पहिलो नम्बरमा चाहिँ हामीले यस्तो खालको उत्तम मान्छेको जीवन प्राप्त भएको छ है अहिले। अनि यसलाई चाहिँ पट्टै खेरो फाल्नुहुन्न भन्ने अर्थ चाहिँ बुझाएको भएको छ। अनि यो चाहिँ तपाईँ हामी सबैले अब अहिले सामान्यतया अब यहाँ हामी सुन्ने यो ग्रन्थहरू पढ्ने अरू जो कोहीले भए पनि यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने भएको छ। पहिला चाहिँ हो हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण भएर छ है भनेर। अनि त्यो चाहिँ के गर्छ त, पशुहरूतिर हेरेर उनीहरूसँग बुझेर सबै हामीले एक प्रकारले अनुसन्धान जस्तो एक प्रकारले चाहिँ चिन्तन मनन त्यहाँ हेर्नुपर्ने भएको छ। त्यहाँ हेरिसकेपछि अनि बल्ल आफू थाहा हुनेछ हो यो त हाम्रो जीवन त एकदम महत्त्वपूर्ण भएको छ। अनि यो जीवन चाहिँ फेरि सजिलोसँग प्राप्त हुन्छ भन्दा प्राप्त हुँदैन। यो जीवन किन प्राप्त हुँदैन भन्दाखेरि यो चाहिँ अब त्यतिकै हिँड्दा हिँड्दै डुल्दा डुल्दै प्राप्त भएको जस्तो जीवन होइन यो। किनभने परापूर्व कालहरूमा हामीले पनि पुण्य आर्जन गरेकोले एकदम सत्कर्म गरेको हुनाको सत्कर्म गरेको फल हो यो। सत्कर्म गरेको फलले गर्दाखेरि आज हामीले चाहिँ यस्तो मानव जीवन प्राप्त भएको छ। अनि यो मानव जीवन यस्तो उत्तम मानव जीवन प्राप्त भएको बेला चाहिँ अनि यहीँ भोलि छोडेर राख्नुपर्ने, यहीँ नै फ्याँकेर राख्नुपर्ने चिजहरूको प्राप्तिको लागि चाहिँ दौडधुप धेरै नगर्ने भएको छ। अब तपाईँहरूले हजारौँ लाखौँ यहाँ महलहरू खडा गरे पनि अब यो शरीर मरेर जाने बेला त सबै यहीँ छोडेर जाने चिज हो नि त। अब अनि त्यसको लागि चाहिँ त्यो बुझेर ओहो यो यस्तो मैले जीवन प्राप्त भएको बेला चाहिँ अनि यो चाहिँ सामान्य चिज देख्ने भएको छ। यहाँ सबै छोडेर जाने चिज जस्तो यहाँ तपाईँ हामीले चाहिँ
आज भोलि त हामी यो ठाउँ छोडेर अन्तै ठाउँ जानुपर्छ भन्ने थाहा पायो भने त अनि हामीले यो महलहरू एकदम खडा गर्दैन नि त। यहाँ त अब आज रातभरि लागेर मेहनत गरेर एकदम दुःख गरेर हामीले घर बनाउँछ त बनाउँदैन नि त। किन बनाउँदैन भन्दाखेरि त भोलि त हामी त जानुपर्छ यहाँबाट छोडेर, हामी त फेरि फर्केर आएर यो ठाउँ चाहिँ हामीले प्रयोग गर्नु सक्दैन भन्ने कुरा थाहा पायो भने चाहिँ अनि यहाँ हामीले चाहिँ एकदम व्यवस्थित गरेर सामान्य गरेर आज रात कसरी बिताउने भन्ने ढङ्गले बसेर अनि भोलि हामी चाहिँ हिँड्ने तयारी गर्छ। अनि त्यस्तै चाहिँ अहिले हामीले चाहिँ थाहा हुनुपर्ने भएको छ। मैले जति पनि दिनरात नभनिकन खटेर मेहनत गरेर जम्मा गरेर राखेको चिजहरू चाहिँ, मैले सङ्कलन गरेको चिजहरू चाहिँ त्यो मैले चाहिँ जाने बेला चाहिँ त्यो मैले लिएर जानु नसक्ने भएको छ, त्यो यहीँ छोडेर जानुपर्ने छ भनेर पहिला थाहा पायो भने चाहिँ अनि त्यसको सार चाहिँ त्यसले त्यति देख्दैन, अब त्यसको महत्त्व चाहिँ देख्दैन, नदेख्ने भएको छ भनौँ न। अब अहिले हामीले चाहिँ त्यस्तो देखेको छैन र अनि जसरी हुन्छ कहाँबाट हुन्छ के गरेर हुन्छ चाहिँ हामीले चाहिँ यो चिज चाहिँ एकदम प्राप्त गर्नुको लागि दिन रात नभनिकन हामी खटेर चाहिँ जम्मा गरेर राखेको हुन्छ नि त। अनि यो चिज थाहा पायो भने चाहिँ अब गुरु यो दलजुर प्रकार हो, यो हाम्रो उत्तम मानव जीवन प्राप्ति चाहिँ कठिन छ है भनेर पहिलो थाहा पायो भने अनि त्यहाँ नपसिकन चाहिँ अनि के चाहिँ गर्ने भएको छ त भन्दाखेरि अब सदा हामीलाई काम लाग्ने चिजको पछाडि चाहिँ हामीले दौडिने भएको छ, त्यसमा लाग्ने भएको छ। अब त्यो सदा काम लाग्ने चिज चाहिँ के रहेछ त भन्दाखेरि अनि भगवान् बुद्धले दिएको उपदेश अनुसार हामीले चाहिँ पालना गर्दै मेहनत गर्दै त्यो मार्गमा लाग्यो भने चाहिँ अनि हामी चाहिँ सधैँ अनि सही बाटो हामीले चाहिँ पछ्याउन सक्ने भएको छ, सही बाटो चाहिँ लाग्ने भएको छ। त्यो भएर अनि यो श्लोक चाहिँ एकदम महत्त्वपूर्ण, अब हाम्रो जीवन महत्त्वपूर्ण हो है, यो खेर नफालौँ है भन्ने हामीलाई सोच चाहिँ हामी आफैमा आउनुपर्ने भएको छ है लसोलो। त्यो भएर अब किताब भएको साथीहरूले चाहिँ अब यसलाई अलिअलि पढ्नु पनि होला है। दलजोर डुछेनिएको थोप दुई दलजोर भनेको त अब यो उत्तम मानव जीवन चाहिँ हो है भने चाहिँ डुछेम्बो भनेको चाहिँ मैले शब्द भनिरहेको छु। यो चाहिँ डु भनेको चाहिँ नाउ, अब जो हामीले चलाउने समुद्रतिर चलाउने, तपाईँ पोखरातिर गयो भने नाउ छ नि सानो डुङ्गा चलाउने, त्यसलाई भनेको डु। छेम्बो भनेको चाहिँ ठुलो भनेको, क भनेको चाहिँ प भनेको प्राप्त गर्नु, क भनेको चाहिँ गाह्रो छ है, यो पाउनु गाह्रो छ। अनि थोप दुई धिर भनेको चाहिँ अहिले थोप भनेको प्राप्त भएको, दुई धिर भने अहिले चाहिँ हामीले यो प्राप्त भएर बसिराखेको छ। अनि दग भनेको चाहिँ आफू, सेन भनेको चाहिँ अरू, दक्षिण भनेको खोरुवा भनेको चाहिँ संसार है, दक्षिण खोरुई छो भनेको चाहिँ अनि यो छो भनेको चाहिँ पोखरीहरू अब यहाँ चाहिँ समुद्रहरूमा बुझ्नुपर्छ। दक्षिण खोरुई छोले भने सांसारिक सागरबाट चाहिँ अनि ढल्झै छिर भनेको चाहिँ त्यहाँबाट मुक्ति पाउनुको लागि। निन्दाङ छेन्दु भने निन भनेको दिउँसो, छेन भनेको राति, निन्दाङ छेन्दु। एलुवा भनेको चाहिँ यहाँ चाहिँ अब एवा भनेको चाहिँ सिधा दिनरात विभेद नगरिकन यो दिउँसो हो यो राति न हो भनेर नछुटेकन एलुवा मे पर्ने भनेको चाहिँ अनि न्यन भनेको सुनेको, सेम भनेको चाहिँ चिन्तन गरेको है। न्यम्बा भनेको सुनेको, सेम भनेको चिन्तन गरेको, गोम भनेको चाहिँ भावना गरेको। अनि न्यनसेम गोम्बा ग्याल्से लाग्ले निन भनेको, ग्याल्से लाग्ले ग्याल्से भनेको चाहिँ अस्ति पनि मैले भनेको थिएँ बोधिसत्वहरूलाई भनेको। अब ग्यालुवा भनेको चाहिँ बुद्ध, से भनेको चाहिँ पुत्र। किन ग्यालुवा ग्यालुई से भनेको चाहिँ भगवान् बुद्धले चाहिँ अब मेहनत गरेर उहाँले प्राप्त गर्नु भएको मार्ग हामीलाई देखाउनु भएको हुनाले त्यो मार्गमा लाग्ने भएको चाहिँ ग्यालुवा भनेको बुद्ध चाहिँ अब हाम्रो बा जस्तो हो। अनि त्यसको त्यो मार्गमा लाग्ने बोधिसत्वहरू चाहिँ उहाँको पुत्र जस्तो हो, छोरा जस्तो हो। त्यो भएर ग्याल्से लाग्ने निन भनेको चाहिँ बोधिसत्वहरूको चाहिँ बोधिसत्वहरूले आचरण गर्ने चिज हो, उनीहरूले जीवनमा उतार्नुपर्ने चिज हो भनेर है। ल त्यो पेज पढेको साथीहरूले चाहिँ फेरि यसलाई अलिअलि पढेर अब कहिलेकाहीँ हामीले प्रेमकथाहरू पढ्दाखेरि पनि तपाईँहरूले यो श्लोकहरू अलिअलि पढ्नु दिन्छु म, तपाईँहरूले पनि शब्द अलिकति हेरेर राख्नु होला है। अनि अरू अरू पेजहरू पढ्दाखेरि पनि काम लाग्छ। अब यस्तै गरेर चाहिँ अनि अलिअलि थाहा पनि हुन्छ, अब अलिअलि जान्नु पनि सक्छ होला है लसो ल। त्यो भएर एकछिन अब फेरि ध्यान गर्नुहोस् है तपाईँहरूले चाहिँ। ल सो धन्यवाद तपाईँलाई।
Sonam de Tamje Sekba Nyin Tobne Nyimbe Tanam Pamje Ne Gega Nache Bala Tobai Sibi Solendo Andol Wara Sho Changjo Samjo Rimburuche Maje Banam Je Juruche Keba Nyamba Me Bayan Gongne Gondo Belwara Sho Balden Lame Shabe Temba Dan Hanyam Yola Deje Jungwa Dan Dashe Malu Sosa Devjan Enyordo Sanje Salango Bara Sho